आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलसँग कुराकानी गर्नेछु। भर्खरै मात्रै 2560औं बुद्ध जयन्ती एवं अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन सम्पन्न भएको छ। बुद्ध नेपालमा जन्मेका हुन् र बुद्धिज्मको प्रादुर्भाव पनि नेपालबाटै भएको हो र बुद्ध विश्वकै ज्योतिपुञ्ज हुन् भनेर घोषणापत्र जारी गर्दै 10 बुँदे घोषणापत्र जारी गर्दै यो अन्तर्राष्ट्रिय सम्मेलन सकियो। 28 वटा भन्दा बढी देशका सरकारका प्रतिनिधिहरू, धर्मगुरुहरू र विभिन्न प्रतिनिधि पर्यवेक्षकहरूको सहभागिता रहेको यो सम्मेलनलाई राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा विशेष महत्त्वका साथ त हेरियो नै, तर सम्मेलन सकिए लगत्तै आम नेपाली जनताले सोध्ने एउटा प्रश्न त हुन्छ नै, यो सम्मेलनले हामीलाई के दियो? र बुद्ध नेपालमै जन्मेका हुन् र बुद्धिज्मको प्रादुर्भाव नेपालबाटै भएको हो र शान्तिका पर्याय गौतम बुद्ध हुन् भन्ने कुराको सन्देश अब विश्वमा कसरी जान्छ त र कसरी जाँदैछ, के बुझ्ने हामीले भनेर सजिलो गरेर बुझौँ। आजको कार्यक्रममा मन्त्रीज्यू मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। 2 दिनसम्म काठमाडौँमा यो सिम्पोजियम भयो, धेरै पेपरहरू प्रेजेन्टेसन भए। तेस्रो दिन लुम्बिनीमा गएर 10 बुँदे घोषणापत्र जारी गर्नुभयो। यो 10 बुँदे घोषणापत्रको क्रिम कुरा चाहिँ के छ? यसभित्रको क्रिम के हो? अब अलिकति मैले व्याख्या नगरी भन्नुहोस् भने लुम्बिनी नेपाल द बर्थ प्लेस अफ लर्ड बुद्ध एन्ड फाउन्टेन अफ बुद्धिज्म र बुद्ध एसियाका मात्र लाइट होइनन्, विश्वका पुञ्ज हुन् र बुद्ध र मानव अधिकारवादी, शान्ति र मानववादीको अधिकारवादीका पर्यायवाची हुन् र बुद्धिज्म विश्व सबै धर्मको बीचमा इन्टरफेथ कायम गर्ने र सबैलाई समन्वय गरेर जाने एउटा मार्गदर्शक सिद्धान्त हो। आजको विश्वको पोलिटिक्स बुद्धिज्मबाट चलेको छ भन्ने कुराको सन्देश दिएको छ। म यो तीनवटै कुरामा आउँछु। एउटा चाहिँ नि बर्थ प्लेस अफ लर्ड बुद्ध, अर्को कुरा चाहिँ नि फाउन्टेन अफ बुद्धिज्म र अर्को चाहिँ नि अब विश्वकै ज्योतिपुञ्ज भनौँ न, लाइट अफ दि वर्ल्डको कुरा चाहिँ नि, त्यो तीनवटामा छुट्टा छुट्टै आउँछु। पहिलो कुरा, बुद्ध नेपालमा जन्मेका हुन् भनेर अहिलेसम्म त हामीले चर्चा गऱ्यौँ। अब हुने अर्को सिम्पोजियममा, अरू सम्मेलनमा, अरू अन्तर्राष्ट्रिय स्तरका सम्मेलनमा नेपालले फेरि पनि बुद्ध नेपालमै जन्मेका हुन् भनेर भन्नुपर्ने दिन आउँछ कि आउँदैन? मैले के भन्छ, म आउँदैन, म ठोक्का गरेर भन्छु। कोही आग्रह र अज्ञानीहरूले त्यसै भनेर सन्तुष्ट मान्छन् भने त्यतातिर खोज्नुपर्छ जस्तो मलाई लाग्दैन, त्यतातिर चर्चा गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा बताउनुहोस् न त, यो सम्मेलनले, यो सिम्पोजियमले बुद्ध नेपालमा जन्मेका हुन् भनेर 28 वटा भन्दा बढी देशका सरकारी प्रतिनिधि, धर्मगुरुहरू अथवा पर्यवेक्षकहरू जो सहभागीहरू थिए नि, उनीहरू स्पष्ट भए? एकदम स्पष्ट भयो। तपाईँलाई यहाँ सहभागी त्यो स्पष्ट पनि कार्यान्वयन गर्ने तहमा भए आफ्नो देशमा? त्यो स्वाभाविक आफ्नो देशमा कार्यान्वयन गर्ने तहमा भएको छ। तपाईँलाई अर्को भनौँ, जस्तो बानकीमुन आउनुभएको थिएन, उहाँले शुभकामना सन्देश दिनुभएको छ र क्याटेगोरिकली लेख्नुभएको छ। क्याटेगोरी के लेख्नुभएको छ भने बुद्ध नेपालमा जन्मेका हुन् र विश्व शान्तिका बुहान नेपाल हो र बुद्धको प्रादुर्भाव, बुद्धिज्मको प्रादुर्भाव नेपालमा भएको थियो, नेपाली जनतालाई बधाई छ र भनेर लेख्नुभएको छ। तपाईँलाई बानकीमुनले, बाराक ओबामाले बुद्ध नेपालमा जन्मेका हुन् र शान्तिको मुहान नै नेपाल हो, नेपाली जनतालाई बधाई छ भनेर लेख्नुभएको छ। अब मोदीले त तपाईहरुले संसदमै आएर तपाईहरुले ताली नै ठोकिहाल्नु भयो, पहिल्यै भन्नुभएको थियो। त्यसपछि हाम्रो बेलायतको प्रधानमन्त्री डेभिड क्यामरनले क्याटेगोरिकली लेख्नुभएको छ र बेलायतमा त बुद्ध जयन्ती पनि मनाइयो र त्यहाँका सांसदहरू पनि बुद्ध जयन्तीमा सहभागी भएका छन्। अब मुस्लिम कन्ट्री बङ्गलादेशको राष्ट्रपतिले क्याटेगोरिकल्ली र बङ्गलादेशमा बुद्धिज्मको कसरी प्रादुर्भाव भएको थियो, अहिले कुन अवस्थामा छ र विश्वको चाहिँ शान्तिको एउटा लागि मुहान र शान्तिको प्रतीकको रूपमा बुद्ध हुन् र हामीले बुद्धको टिचिङलाई अनुसरण गर्नुपर्छ भनेर लेख्नुभएको छ र हामीले बधाई दिनुपर्छ। अब रह्यो आएका मान्छेले मात्र होइन, नआएका मान्छेले यो सत्यलाई स्वीकार गरेका छन्। अर्को कुरा म भन्छु, र इन्डियाबाट प्रतिनिधित्व गर्नुभएको ललित सिंहजी, जुन इन्टरनेसनल बुद्धिस्ट कन्फरेन्स हो, जो अहिले सुरुदेखि फरक मात्र राखेको थियो, फाउन्टेन अफ बुद्धिज्मको बारेमा फरक मात्र राखेको थियो, मसँग धेरै डायलग भएको थियो। म फाउन्टेन अफ बुद्धिज्ममा आउँछु। पहिला बर्थ प्लेस अफ लर्ड बुद्धको कुरा। त्यसो भएको कारणले गर्दा अब हामी नेपालीहरूले
बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर धेरै प्लिड गरिरहनु पर्छ जस्तो लाग्दैन। यसको अध्याय सिद्धिसकेको छ। अब हामीले चाहिँ दावा गर्नुपर्ने विषय के हो भने बुद्ध नेपालमा जन्मेका मात्र होइन, बुद्धिज्म पनि नेपालमै सुरुवात भएको भएर दावा गर्नुपर्छ। त्यही अब हाम्रो मिडियाहरू र पत्रकार साथीहरू पनि अब नेपालमा बुद्ध जन्मेका हुन् भनेर लेखिरहनु पर्छ जस्तो मलाई लाग्छ। माननीय मन्त्रीज्यू, जस्तो जापानकै पाठ्य पुस्तकमा अथवा केही पब्लिकेसनहरूमा बुद्ध इन्डियामा जन्मेको अथवा कोरियाको कुरा आएको छ, अरू देशको कुरा आएको छ, यो करेक्सन हुन्छ? अब मैले तत्कालै म मन्त्रालय सम्हालेको केही समयपछि नै मैले जति बेला अन्तर्राष्ट्रिय गोष्ठी र बुद्ध जयन्तीको घोषणा गरेँ, त्यसको लगत्तै मैले परराष्ट्र मन्त्रालयलाई आफ्नो तर्फबाट कन्सल्ट जाएर सम्बन्धित एम्बेसी मार्फत काम कारबाही गर्न मैले अनुरोध गरिसकेको छु। कोरियाले हटाइसकेको छ। जापानले मैले राजदूतलाई बोलाएर भने इन्ट्रेस्टिङ कुरा, हामी सरकारी पाठ्य पुस्तकमा छैन, प्राइभेटमा जान्दिनँ भने मैले भने नेपालसँग कूटनीतिक सम्बन्ध छ, यो गैर जिम्मेवारी जवाफ दिन पाउनुहुन्न, मैले जापानको राजदूतलाई सिधै भनेको छु हो। र उहाँले के भन्नुभएको छ? अनि मैले योर एक्सलेन्सी आई विल करेक्ट इट, आई विल सेन्ड दिस लेटर एज रिक्वेस्ट यु भनेर भन्नु। जस्तो जापान, भियतनाम, कम्बोडिया अथवा भियतनाम, कम्बोडिया, श्रीलङ्का कहीँ समस्या छ। जहाँ चाहिँ बुद्धको बारेमा चाहिँ नि भारतमा जन्मिएको भनेर जुन र्युमर फैलाइएको छ नि, ती देशका प्रतिनिधि अथवा धर्मगुरुहरूले तपाईँसँग के कमिटमेन्ट गरेका छन् कि यो करेक्सन अब हुन्छ भएको भए पनि भनेर? होइन, उहाँहरूले त के बुझाइ छैन, भिक्षुहरूको त के त्यस्तो चाहिँ छैन। भिक्षुहरूको त स्वत कसैले अन्त जन्मेको हुन् अथवा जेसुकै भने भिक्षुहरू स्वत स्पष्ट छन्। र उहाँहरू त मलाई त तपाईँ चिन्ता नगर्नुहोस्, अशोकाको पिलरमा बुद्ध के अरे सिद्धार्थ गौतम जन्मे लेखेको छैन, नेपालमा बुद्ध जन्मे लेखेको छ। त्यसको अर्थ के हो भने बुद्धिज्मको प्रादुर्भाव थलो पनि नेपाल हो भन्ने कुरो प्रमाणित गर्छ। तर जापानको धर्मगुरु पनि आउनु भएको थियो। जापानको धर्मगुरु उहाँले जापानको सरकारलाई अथवा प्राइभेट सेक्टरलाई पनि जसले स्कुल चलाइरहेका छन् अथवा पाठ्यपुस्तकहरू निस्किरहेका छन् त्यो ठाउँमा उहाँले इनिसिएसन लिनु भएन छ त? जापानको उहाँले मलाई प्रश्नमा भन्नुभएको छ, म 1 तारिक जुनमा जापानमा जाँदैछु, म त्यो बुद्धिस्ट कम्युनिटी र सरकारसँग पनि बसेर यो कुरा गर्नेछु र त्यहाँको कल्चर मिनिस्टरलाई भेट्दैछु। तपाईँसँगको कुराबाट एउटा निष्कर्ष निकालौँ कि अब बुद्ध नेपालमा जन्मेका हुन् भनेर नेपालले बारम्बार दाबी गर्नुपर्ने अवस्था आउने छैन अन्तर्राष्ट्रिय फोरमहरूमा पनि? हामी यसो भन्यो भने हामी नै पछौटे भयौँ, त्यो कुनै जरुरी छैन। अब अर्को राजनीतिक कारणले कसैले त्यसलाई भनेर आत्मसन्तुष्टि गर्छ भने त्यसलाई मैले दया मात्रै देखाउँछु नेपालीको हैसियतले। अर्को कुरा म के भन्छु भने आजको दुनियाँमा गुगलले प्रमाणित गर्छ र युनेस्कोले प्रमाणित छ, युएनओले प्रमाणित गरेको कुरालाई चाहिँ कसै त्यही भनेर चाहिँ मूर्खता देखाउँछ भने त्यसलाई दया गर्नुदेखि सिवाय केही छैन। त्यस कारण म त अब के मात्रै भन्छु भने अबको विषय भनेको बुद्ध कहाँ जन्मे भनेर मैले अघि नै भने हामी बराल्नु जरुरी छैन, छलफल चर्चा गर्नु जरुरी छैन। त्यो स्वतः स्वयं तथ्य यो सास परे जस्तो कुरा बुद्ध नेपालमा जन्मियो भन्ने कुरा चाहिँ विश्वभरिका बिचुलाई यही कुरा थाहा छ। अब जुन भ्रम छ नि, जस्तो हुन त क्रिएसन गरेको त्यही त नरेन्द्र मोदी जुन समयमा नेपाल आएर पनि द बर्थ प्लेस अफ गौतम बुद्ध भनेर चाहिँ उहाँले नेपाललाई सम्बोधन गर्नुभयो, तपाईँहरूले ताली ठोकेर उहाँलाई चाहिँ धन्यवाद पनि दिनुभयो संसदभित्रै। यसपाला अब भारतको पनि प्रतिनिधि पक्कै पनि आउनु भएको थियो यो सिम्पोजियममा। अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ भारतले अब आइन्दा गौतम बुद्ध भारतमा जन्मेको भन्छ अथवा भन्दैन होला? भन्दैन, भन्नु हुँदैन। भनौँ भने त्यो अज्ञानता हो, त्यसमा दया गर्छु मैले। त्यो कमिटमेन्ट आएको छ तपाईलाई? कमिटमेन्ट आएको छ। हुन त यो डिक्लेरेसन भनेको तपाईले मात्रै निकालेको होइन, सबैले निकालेको। उहाँहरुको पनि सहमति छ। अहिले चाहिँ आइबिसी को प्रतिनिधिले चाहिँ यहाँ मलाई एउटा चिठी पनि पठाउँछ, थ्याङ्क्स, हामीले चाहिँ यो गोष्ठीको जुन छ डिक्लेरेसन छ त्यो डिक्लेरेसन म स्वागत गर्छु भनेर मसँग आज मात्रै इमेल आएको छ। अस्ति बोल्दा पनि त्यो कुरा उहाँले भन्नुभएको छ। अब अर्को कुरा उहाँले के पनि भन्नुभएको छ भने अझ अर्को कुरा तपाईँलाई सुनाऊ। त्यो जापानिज प्रोफेसर र भारतीय विद्वानले गङ्गाको पानी पनि हिमालयको स्रोतबाट आउने गर्छन् र स्रोत हिमालय हो र गङ्गा त्यसै बगेको होइन। त्यसै बुद्धिज्मको स्रोत पनि नेपालबाट बगेर अन्त गएको। अब बुद्धिज्ममा आउँ। तपाईँ मन्त्री भएदेखि जब चाहिँ नि यो सिम्पोजियम अन्तर्राष्ट्रिय स्तरको चाहिँ सिम्पोजियम नेपालमा गर्ने कन्सेप्ट आयो, सुरुवात भयो, काम भयो, सुरुदेखि तपाईँ कराएको कराई हुनुहुन्छ। एउटै शब्द तपाईँ यो बर्थ प्लेस अफ गौतम बुद्ध भन्दा पनि यो फाउन्टेन अफ बुद्धिज्म चाहिँ नि भनेर तपाईँ यो वर्ड बारम्बार दोहोऱ्याइराख्नु भएको छ। यो कुन रूपमा स्थापित भयो अहिले? पहिलो कुरा अहिले यसको अलिकति ऐतिहासिक स्ट्रङली स्थापित भयो अथवा यो ठिकै छ भन्ने हिसाबले मात्र स्ट्रङली स्थापित भयो? किन यो तथ्य हो। मैले के बुझ्छु भने म दुईटा अलिकति समयको कति रहन्छ थाहा छैन मलाई, दुईटा कुरा गर्छु। बुद्धिज्म सिद्धार्थ गौतम भन्दा अगाडि पनि
बुद्धिज्म थियो। कपिलवस्तुमा कनकमुनि बुद्ध र कर्कुछन्द बुद्ध जन्मिनुभएका थिए। त्यसको पछिल्लो अवतारको रूपमा र पछिल्लो इन्कार्नेसनको रूपमा चाहिँ गौतम बुद्ध अथवा भगवान बुद्ध जन्मिनुभयो। र त्यसैले गर्दा हिन्दूमा तपाईँले भन्छ वेदव्यासले एकै दिन बनाएको होइन, 6वटा ऋषिको त्यति बेला किताब कापी कलम थिएन, उसको रूपमा चाहिँ सूत्रको रूपमा चाहिँ अर्कालाई ट्रान्सफर गर्नु पर्थ्यो। 6 पुस्ता ऋषिको अभिव्यक्ति हो वेद, जुन हिन्दू सभ्यता र हिन्दू दर्शनको सबभन्दा महत्त्वपूर्ण ग्रन्थ हो। त्यसै गरी गौतम बुद्ध त्यो पनि हिजोदेखि नै एउटा चाहिँ हिजै भुँड चाहिँ नेपालमा थियो बुद्धिज्मको। र दोस्रो कुरा गौतम बुद्ध जन्मिए, म त हेर्नुहोस् मार्क्सवादी स्कुलबाट आएको हुँ। मार्क्सवादी स्कुल आएको हुँदाखेरि धर्मलाई अफिम भनेर पढेर आएको मान्छे हुँ। र बुद्धिज्मलाई स्वीकार गर्ने बुद्धिस्टहरूले र जुन ग्रन्थमा बुद्ध दर्शनको बारेमा लेखिएको छ, त्यो लेखेको ठाउँमा के भनेको छ भनेदेखि जति बेला बुद्ध जन्मिए उनी उठे र अम्लो ठड्याउँदै भने, तपाईँले प्रत्येक मोनास्ट्रीमा एउटा सानो केटाले अम्लो ठड्याएको नक्सा देख्नुहुन्छ, तपाईँले स्ट्याच्यु देख्नुहुन्छ। भन्दाखेरि म संसारको चिफ हुँ, इल्डेस्ट हुँ, म संरक्षण र पालनकर्ता हुँ, म पछि अर्को कोही जन्मिने छैन। आज 2560 वर्ष अर्को जन्मेको छैन, उनी मात्रै जन्मेको छ। यो सच्चाइलाई तपाईँले मान्नुहुन्छ भने बुद्ध विथ बुद्धिज्म जन्मेका हुन्। र त्यहाँ अर्को पनि प्रसङ्ग उठाइएको छ। त्यो जब उहाँ मन्दिरमा जाँदाखेरि मन्दिर झुक्यो, हिमालय अस्थिता नाम गरेका योगी आएर उहाँलाई सलाम गरे भनेर होइन। बुद्धिज्मको प्रादुर्भाव नेपालबाट कसरी भयो भनेर तपाईँले यो विगत 3-4 महिनामा धेरै फोरमहरूमा बोलिराख्नु भएको छ। यी चिज कुरा अर्को कुरा तपाईँलाई म भन्छु, यही कुरा म तपाईँलाई तेस्रो कुरा, जुन गौतम बुद्धले 29 वर्षमा घर छोड्नुभयो, दरबार छोड्नुभयो, परिवार छोड्नुभयो। आज दुनियाँको लडाइँ के को लागि? पावरको लागि र प्यालेसको लागि। ती सबै छोड्नु नै पनि द्याट इज द बुद्धिज्म। उहाँले घोषणा चाहिँ बोधगया गरेर गर्नुभयो, तर पहिल्यै नै घोषणा गर्दा के भन्नुभयो त? जे कुरा उहाँले व्यवहारमा गर्नुभयो त्यही कुरा भन्नुभयो। म तपाईँलाई 5वटा कुरा भन्छु। 1 चोरी नगर्नु, 2 लोभ नगर्नु, 3 हिंसा नगर्नु, 4 व्यभिचारी नगर्नु हो, र नशा लागु पदार्थ नखानु। बुद्धका सबभन्दा पहिलेको टिचिङ उहाँले त्यो बुद्धत्व प्राप्त गरेर घोषणा गर्दा यी हुन् 5वटा चिज। यी 5वटा चिज त उहाँले व्यवहार गरेर देखाउनु। त्यसकारण किन यो भने हिजो हामीले भगवानको कुरा सुनिरहँदाखेरि लीला गर्छन् भनेर हामी पढ्ने र सुन्ने गर्छन्। हामीले पढ्दाखेरि उहाँले मेरा 12वटा लीला भन्नुभएको छ, त्योभन्दा एउटा लीला हो। र पहिल्यै दरबारमा बसेको मान्छे छोरा दुनियाँले पत्याउँदैन थिए। अत्यन्त जनता जस्तै गरेर व्यवहारमा सङ्घर्ष गरेर उहाँले चाहिँ त्यो सङ्घर्ष गर्नुभयो। अब मलाई पत्याउँछन् भनेपछि उहाँले चाहिँ आज म इन्लाइटमेन्ट होइन। यसरी बुद्धिज्म तपाईँको दाबी छ र यो सम्मेलनमा पनि, सिम्पोजियममा पनि, सेमिनारमा पनि यो कुरा सफल भयो होइन, र अनुमोदन पनि प्राप्त भयो। र एउटा कुरा बताउनुहोस् त, जस्तो फाउन्टेन अफ बुद्धिज्म अथवा बुद्धिज्मको सुरुवात पनि नेपालबाटै भएको हो भन्ने कुरा योभन्दा अगाडिका चाहिँ नि बौद्ध सम्मेलनहरू, सेमिनारहरू, गोष्ठीहरू, सिम्पोजियमहरू, कार्यशालाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको यो रूपमा आएको थियो या थिएन? आँटै गरेको थियो। यो पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको जमघटमा बुद्धिज्मको सुरुवात पनि नेपालबाटै भएको हो भनेर तपाईँले पहिलोपटक यसलाई स्थापित गर्नुभयो। तपाईँ आनन्द पोखरेल, तपाईँ बुद्धिस्ट पनि होइन, तर अहिले म बुद्धिस्टको टिचिङलाई व्यावहारिक ज्ञानको मतलब तपाईँ धर्मगुरु त होइन, तपाईँ त एउटा राजनीतिक कर्मी हो। राजनीतिक कर्मी आनन्द पोखरेल जो नेकपा एमालेको नेता हुनुभयो, सांसद हुनुभयो, अहिले सरकारको मन्त्री हुनुहुन्छ। तपाईँलाई एकाएक यो बुद्धिज्मको चाहिँ इन्लाइटमेन्ट कहाँबाट प्राप्त भयो र यो कुरा तपाईँले गर्नुभयो? मैले यतातिर पृष्ठभूमिमा म जान्न, मलाई 2टा कुरा कहाँबाट आयो यो कुरा? बुद्धिज्म पनि नेपालबाटै सुरुवात भएको हो भन्ने कुराको। मैले त म 2037 सालमा जेल परेको थिएँ र 37 सालमा जेल पर्दा मैले चारवटै अहिलेका धर्महरू जुन छन् हाम्रो कल्चरहरू मैले पढेँ। हिन्दू त म आफै छोडिदिएँ, बाई बर्थ हिन्दू भएँ। मैले बाइबल पनि जेलमा पढेँ र मैले कुरान पनि जेलमा पढेँ र बुद्धिज्मको चाहिँ धेरै किताबहरू मैले पढेँ। पढ्दाखेरि मैले त्यो मसँग लेखोट मैले भेटेँ। अहिले म अझ छोटो भन्छु है, त्यो 5वटा कुरा अघि मलाई तपाईँ जे कुरा भनेर कन्भिन्स गर्न खोजिराख्नु भएको छ, जुन स्थापित पनि तपाईँले गर्नुभयो र 4-5 महिनादेखि उठाउँदै आउनु भएको छ नि अहिले पछिल्लो देखिने गरेर, यो कहाँबाट आयो मात्रै? त मैले त्यति बेला मैले के भन्थेँ, मलाई कसैले धर्म मान्नुपर्छ भने म बुद्धिज्म मान्छु भने त्यति बेला लेखेको थिएँ एकदम इनोसेन्टली। म 17 वर्षको थिएँ। अब तपाईँले यो किन आयो भन्दाखेरि मैले भन्नैपर्छ, म इन्डियामा गएको थिएँ र त्यहाँ आइबिसीले, इन्टरनेसनल बुद्धिस्ट कन्फेडरेसनले यो अन्तर्राष्ट्रिय बुद्धिज्मको बारेमा छलफल गर्नको लागि चाहिँ इस्ट एसिया र साउथ एसियालाई इन्टरकनेक्सन र स्पिरिचुअल थलोको रूपमा चाहिँ
इन्डिया हो भनेर चाहिँ एउटा गोष्ठी राखेको थियो। मैले त्यति बेला मलाई चाहिँ म बुद्धको देशमा ल्यान्ड अफ बुद्धको देशमा म नेपालका संस्कृति मन्त्रीलाई स्वागत गर्छु भन्ने आवाज उद्घोषकबाट आयो है। आउने बित्तिकै अनि कसैले उहाँलाई साउती गरेपछि बुद्ध चाहिँ लुम्बिनी जन्मे गरेपछि करेक्सन गर्ने काम भयो। त्यसले गर्दा मलाई अलिकति फिलिङ्स भयो। जतिखेर म गेस्ट अफ अनर थिएँ र म गेस्ट अफ अनर थिएँ त्यहाँ कुराहरू आए र आउँदाखेरि मैले भने त्यति बेला जब त्यहाँको इन्भाइरोमेन्ट जे बन्यो मैले बुद्धवाद बन विथ बुद्धिज्म नेपालमा त्यति बेला बोलेर आएको पहिलोचोटि अन्तर्राष्ट्रिय फोरममा मञ्चमा। अनि त्यसपछि त्यसमा फ्लोरमा बस्नेहरूले बुद्धिज्म होइन बुद्ध जन्मेका चाहिँ हुन् र बुद्धिज्म चाहिँ त्यहाँबाट नै बोधगयाबाट सुरुवात भएको त्यहाँ प्रतिवाद पनि भएको थियो। भइसकेपछि अनि र स्पिरिचुअल थलो चाहिँ इन्डिया हो भनेर प्रस्ताव पनि आएको थियो र मैले भने यो गल्ती गर्नु हुँदैन इतिहासमा, किनभने साँचो कुरा बताउनु पर्छ। यदि तपाईँ बुद्ध जन्मिएपछि बुद्ध नै भगवान पछि सिद्धार्थ गौतम जन्मे र उनलाई चाहिँ अहिले बुद्ध ग्रह स्वीकार गर्छौँ। त्यो फाउन्टेनको थलो त्यही हो र तीनवटा कुरा उहाँले जुन छोड्नु भएको छ त्यो नै बुझ्नुको कुरा। अब यसरी निष्कर्ष त्यो कुरा मैले त्यहाँ भनेर आएको थिएन। यो कन्फरेन्स गर्ने निर्णय पनि त्यही फोरममा मैले गराएको थिएँ र घोषणा र आज प्रिन्सिपल्ली अब कागजी रूपमा घोषणा डिक्लेरेसनलाई आत्मसात गर्ने हो भने 28वटा भन्दा बढी मुलुकका प्रतिनिधि धर्मगुरु अथवा पर्यवेक्षक सबैको साथमा संयुक्त रूपले तपाईँले यो घोषणा पत्र निकाल्नुभयो र फाउन्टेन अफ बुद्धिज्म पनि भनेर त्यो यसपाला राखियो। कस्तो जन्मेछन् बुद्ध है, कस्तो जन्मेछन् 2560 वर्ष अगाडि जन्मेको बुद्ध जसको आवश्यकता जसको महसुस जसको चाहिँ दर्शनहरू आजको यो विश्वलाई पनि काम लाग्ने र आज पनि हामीले उनी त हाम्रा हुन्, उनको बुद्धिज्म त नेपालबाट यसरी आएको हो भनेर उनको बारेमा वकालत गरेर विश्व सामु हिँड्नुपर्ने कस्तो व्यक्तित्व जन्माएछ यो मुलुकले। म त्यसरी त लिन्न। मैले के मात्रै भन्छु भने मैले अघि पनि भने हामी अहिलेसम्म सगरमाथा हामीसँग छ, बुद्ध हामीसँग छन्, सीता हामीसँग छन्, भृकुटी हामीसँग छन्, अरण्यको हामीसँग छन्। उनीहरूको कन्ट्रिब्युसनलाई हामीले जुन ढङ्गले मूल्याङ्कन गर्नुपर्ने व्यवस्थापन गर्न सकेनौँ। यो मुलुकको राष्ट्रियता, स्वाभिमान, अखण्डता र भाइचारा सम्बन्धको लागि इन्टरनेसनल रिलेसनको लागि यी महत्त्वपूर्ण व्यक्तित्व हुन्। त्यसलाई जब मुलुकले एकदम पृथ्वीनारायण शाहलाई पनि जब मुलुकले सम्मान गर्न सक्छौँ भने हामी आफ्नो पहिचानलाई पनि प्राप्त गर्न सक्छौँ। त्यो हाम्रो कम्युनिटी हो। हामी कल्चरली धनी छौँ, हाम्रो हस्पिटालिटी पनि हामी धनी छौँ, तर हाम्रो सम्पत्तिलाई, हाम्रो पुँजीलाई, हाम्रो प्रतिष्ठालाई हामीले संसारको भएर राख्न सकेनौँ। त्यही अहिले संस्कृति मन्त्रालयले मन्त्रीको हैसियतले मैले राखेको मात्र हो। अब जस्तो यसैमा थप के छ भनेदेखि इनिसिएटर अफ पिस एन्ड लाइट अफ वर्ल्ड भनेर चाहिँ अर्को फेरि नयाँ शब्दावली, मिठो शब्दावली थपिएको छ। अब अग्रदूत होइन, प्रवर्तक नै हो उहाँ र पर्यायवाची नै हो शान्तिको र लाइट अफ वर्ल्ड हो भन्ने कुरा। अनि त्यो सँगसँगै तपाईँहरूले यो घोषणापत्रमा के पनि राख्नु भएको छ भनेदेखि जति पनि धार्मिक, सामाजिक आदि इत्यादि कुराहरू हुन्छन् अथवा कन्फ्लिक्टको चाहिँ नि अब होइन समाधानहरू खोज्नुपर्छ, शान्ति वार्ताहरू गर्नुपर्छ, किन अब स्विजरल्यान्डको जेनेभा, किन लुम्बिनीमा नगर्ने, किन नेपालमा नगर्ने भनेर नि राख्नु भएको छ नि। यो सन्देश विश्वमा जान्छ, गइसक्यो, विश्वमा गइसक्यो। स्विजरल्यान्डका प्रतिनिधि पनि थिए यहाँ र हामीले अब यसलाई तपाईँलाई अर्को कुरामा जान्छै जाँदैन यो घोषणापत्रहरूलाई अब हामी यसको कार्य समितिको बैठक बोलाउँछौँ र केही समयसम्म संस्कृति मन्त्रालय यसको सचिवालय रहने छ र यी चिजहरूलाई हामी त्यसलाई चाहिँ फेरि बैठक बसेर केही पनि भाषा सुषा आदि त्रुटि छ भने हामी त्यसलाई पास गरेर हामी सबै संयुक्त राष्ट्रसङ्घदेखि लिएर सबै मुलुकहरूमा हामी पठाउँछौँ हाम्रो घोषणापत्रलाई। त्यसमा यसको प्रवक्ताको रूपमा र बुद्धिस्ट मूलतः बुद्धिस्ट कन्ट्रीहरू जसले उ गर्छन् त्यसलाई चाहिँ प्रवक्ताको रूपमा अगाडि आउँछन् र विश्वले अब केही छ भने बान की मुन बाई बर्थ बुद्धिस्ट होइनन्, बाराक ओबामा बाई बर्थ बुद्धिस्ट होइनन् र डेभिड क्यामरुन बाई बर्थ बुद्धिस्ट होइनन् र उसको शेख हसिना बङ्गलादेशको प्रधानमन्त्री बाई बर्थ बुद्धिस्ट होइन। बान की मुन त हुन पनि सक्लान्, कोरिया, दक्षिण कोरिया। तर मैले के भने उहाँहरूले के भन्नुभएको छ भने बुद्धिज्म भनेको अहिले विश्वले बुझ्नुपर्ने कुरा यो धर्म मात्रै होइन। म बुद्धलाई 5-7वटा कुरालाई परिभाषित गर्छु, तपाईँलाई समय छ भने म तपाईँलाई सुनाउँछु। धेरै कम छ। के बुद्धिज्म भनेको तपाईँ यसलाई शान्तिको आँखाले हेर्नुहुन्छ यो शान्ति हो, यसलाई प्रेमको आँखाले हेर्नुहुन्छ यो प्रेम हो, सद्भावको आँखाले हेर्नुहुन्छ सद्भाव हो, मानवताको आँखाले हेर्नुहुन्छ मानव अधिकारको सिद्धान्त हो, यदि तपाईँलाई समानताको आँखाले समानताको सिद्धान्त हो, अल्टिमेटली यो सामाजिक न्यायको सिद्धान्त हो अथवा मानवीय मुक्तिको सिद्धान्त हो।
त्यसो भएको कारणले यी गर्दाखेरि सबै कुराहरू छन् यी सबै कुराहरू आम नेपालीलाई बुझाउन त त्यति गाह्रो नहोला किनभने बुद्ध हाम्रो देशमा छ बुद्धिज्म यहाँबाट गाह्रो छ बुद्ध यस्तो हुनु भन्ने मेरो मुलुकमा गाह्रो छ मैले तपाईँलाई के भन्छु मेरो मुलुकमा गाह्रो छ भने यति महामानव बुद्ध जुन मानवको रूपमा जन्मेर जुन चाहिँ उनले चाहिँ भगवानको आफूलाई चाहिँ रूपान्तर गरेको छ अहिले मान्छेले त्यही प्रयोग गर्छन् तर बुद्ध जन्मेको दिन हामीले हिंसा गर्न पछि परेका हिंसालाई रोक्न सकेका छैनौँ त्यस अब मैले के आह्वान गर्छु संस्कृति मन्त्री गइसक्यो भनेदेखि हामीले हिंसा नगर भनेर भन्दा मात्रै नगर अब मान्छे विवेकशील हुनु पर्यो हामी नेपालीहरू विश्वभरिले स्वीकार सबै धर्म बोक्ने मान्छेले स्वीकार गरे अब त्यो दिन बुद्ध जयन्ती दिन काठमाडौँलाई प्रतिबन्ध लगाउनु पर्ने चुनौती हाम्रो छ योलाई काठमाडौँ हामी गर्दै नगर भनेको होइन मैले त्यो दिन रोक्यौँ भनेदेखि आम नेपालीले बुझेछन् भनेर मैले अड्कल गर्ने छ र मैले यसमा यो चाहिँ जस्तो यो प्रचार प्रसार जुन छ नि बुद्ध नेपालमा जन्मेका अथवा बुद्धिज्म नेपालबाट सुरु भयो अथवा बुद्ध चाहिँ नि शान्तिका पर्याय हुन् अथवा चाहिँ नि लाइट अफ दि वर्ल्ड नै हुन् भन्ने कुराको प्रचार त नेपालभित्र त सबैलाई मनपर्छ नै किनभने हाम्रो कुरा भयो नेपालभन्दा बाहिर बाँकी विश्वमा यो कसरी पुग्यो र बाँकी विश्वले कसरी लिन्छ भन्ने कुराले चाहिँ सबभन्दा बढी महत्त्व राख्छ नि अनि तपाईँले भनेको कुरा सही हो विश्वले पनि स्वीकार गरिसक्यो बान किमिनको शुभकामना सन्देश त्यसको प्रमाण हो उहाँले त्यसलाई सर्कुलर गर्नु तपाईँले यो तीनचोटि दोहोऱ्याउनु भयो योसँगै म तपाईँलाई अर्को जोड्छु तपाईँको यो महत्त्वाकांक्षी योजना नै थियो सोच थियो हो तर सत्यमा आधारित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलको बुद्ध जयन्ती 2560औं बुद्ध जयन्ती तथा यो सेमिनार गोष्ठी सम्मेलन जे भन्नुहोस् अन्तर्राष्ट्रिय स्तरको यो तपाईँको महत्त्वाकांक्षा थियो तर सम्पूर्ण रूपमा त पुरा भएन सोचे जस्तै त भएन तपाईँले जे सोच्नु भएको थियो त्यस्तै त भएन 100% भयो तपाईले बान की मुन बोलाउन खोज्नु भएको थियो यो चाहिँ तपाईले सायद बाराक ओबामा बोलाउन खोज्नु भएको थियो तपाईले नरेन्द्र मोदी बोलाउन खोज्नु भएको थियो तपाईले सी जिनपिङ बोलाउन खोज्नु भएको थियो ठुला ठुला राजनीतिक हस्तीहरू सरकारका प्रमुख र राष्ट्रका प्रमुख अथवा सरकारका मन्त्रीहरू रिलेटेड बोलाउन खोज्नु भएको थियो तिनीहरूको उपस्थिति चाहिँ भएन मैले तपाईलाई के भने नि एउटा आयोजकले दुनियामा सबै मान्छे आउन् भनेर चाहना राख्नु निम्ता गर्नु उसको कर्तव्य हो आउनु नआउनु व्यक्तिको चोइस र उसको समय र कार्य व्यस्ततामा भर पर्छ र उहाँहरूले मैले जे खोजेको थिएँ फाउन्टेन अफ बुद्धिज्म भनेर स्वीकार गरेर मलाई चाहिँ मेरो जुन निम्ता थियो त्यो निम्तामा आधारित भएर शुभकामना दिनुभएको छ भने मानसिक रूपले उहाँको उपस्थित थियो र यसलाई समर्थन प्राप्त भएको होइन आज नरेन्द्र एउटा कुरा सत्य त हो कि नरेन्द्र मोदी आइदिएको भए अथवा सी जिनपिङ आइदिएको भए अथवा बान की मुनै आइदिएको भए त्यसको गरिमा बढ्थ्यो गरिमा अन्तर्राष्ट्रिय स्तरमै बढ्थ्यो प्रचार हुन्थ्यो मान्छेलाई लागेको थियो होला बढ्थ्यो भनेर र उहाँहरूले यही अन्तर्राष्ट्रिय बुद्ध गोष्ठी हामीले गरेको भोलिपल्ट हिजो इन्डियन मिडियामा तपाईँले हेर्नुभयो होला नि हामी नेपालको सरकारसँग जस्तो सुकै सम्बन्ध सुधार गर्न तयार छौँ यही सम्मेलनको प्रतिफल हो भने चाहिँ नबिर्सनुहोस् तपाईँ उहाँहरू अर्को कुरा तपाईँको प्रधानमन्त्री केपीयूले गएर आउनु भएको थिएन सम्बन्ध बडो सुध्रियो भनेर आएको बीचमा यत्रो खटपट अर्को कुरा सरकार परिवर्तन अहिले इन्डियाका मिडियामा तपाईँले हेर्नुहोस् र अहिले चाहिँ बान की मुन यो बुद्ध अन्तर्राष्ट्रिय बुद्ध गोष्ठी र बुझ्न नगरेर गल्ती गरे भनेर लेखे त्यसो कुरा तपाईँले मलाई चाहिँ हिजो अस्ति कुटनीति नियोगको एकजना साथीले भन्दै हुनुहुन्थ्यो चाइनिजहरू किन धेरै आए मैले उहाँलाई भने पहिले त तपाईँलाई निम्ता गरेको आइबिसीले निर्णय गरेको र सबैले लेखेको छु अहिले चाइनिजहरूसँग नेपाल सरकारको निकटता पनि छ त्यसको साथमा पर्यटन मन्त्री आनन्द पोखरेलको पनि चाइनासँगको निकटता बढी नै छ त्योभन्दा बेसी मेरो भारतसँग निकटता छ बढी निकटता चाइनासँगै छ भारतसँग निकटता छ मेरो कुरा के मात्रै हो भने के अरे चाइनिज बुद्धिस्टहरू जति उनीहरूको चाहिँ साङजाङको पश्चिमी यात्रा छ त्यसले गर्दा बुद्धिज्मको बारेमा र अशोका प्लेयरको बारेमा सबै यात्रा वृत्तान्तमा बताएको छ त्यसमा उनीहरू के चाहन्थे भनेदेखि यही मौकामा मैले निम्ता दिएँ र जति चाइनिजहरू आउँछन् त्यो मैले निम्ता दिँदाखेरि उनीहरू चाहिँ आफ्ना धर्मगुरु हामी हुइन्साङ भनेर भन्छौँ उहाँ चाइनिजले साङजाङ भनेर भन्छन् ती मान्छे गएर घुमेर लेखेको ठाउँ कस्तो रोचाउने हेर्न चाहन्थे मन्त्रीज्यू एउटा कुरा त मान्नुहोस् न तपाईँको महत्त्वाकांक्षा जुन तहसम्मको थियो त्यति चाहिँ हुन सकेन होइन मलाई त उपस्थिति अलिकति गर्जियस उपस्थिति चाहिँ तपाईँले गराउनु खोज्नुभएको थियो त्यो चाहिँ हुन सकेन धार्मिक समारोहको बारेमा जो आउनु भएन उहाँलाई चाहिँ पछिताउ छ तपाईँ सफल यो अर्थमा हुनुभयो 10 बुँदे घोषणापत्र जारी गरिराख्दाखेरि यो 10 बुँदे घोषणापत्र 28वटा देशका चाहिँ नि अघि हामीले भनेको धर्मगुरु प्रतिनिधि ती राष्ट्रिय प्रतिनिधि भनौँ आधिकारिक प्रतिनिधिहरूको बीचमा गराएर
बुद्ध नेपालमा जन्मेका हुन्, बुद्धिज्मको सुरुवात नेपालबाट भएको हो र इनिसिएटर अफ पिस र चाहिँ नि तपाईँको चाहिँ नि लाइट अफ दि वर्ल्ड चाहिँ बुद्ध हुन् र भन्ने कुरा जुन तपाईँले कागजमा अथवा डिक्लेरेसनमा गराउनु भयो, यसले दीर्घकालीन असर गर्नेछ, यो उपलब्धि भयो, यसलाई मान्छौँ। तर उपस्थिति जुन जुन लेभलको नेताहरूको गराउने तपाईँको इच्छा थियो, महत्त्वाकांक्षा थियो, त्यो चाहिँ सफल हुन सकेन। मैले संसारलाई बोलाएँ, जसलाई भ्याउनुभयो त्यो आउनुभयो, भ्याउन नसक्ने आउनु भएन, शुभकामना पठाउनु भयो र यति हो। अब अर्को पटक यस्तो उसमा चाहिँ कोही पनि मिस नगरिकन आउनुहुन्छ भन्ने विश्वास हो। मलाई त के लागेको थियो भने कसैले यसमा फरक मत राख्छन् कि नयाँ विषय थियो, कसैले यस्तो प्रश्न उठाउँछन् कि यसबारेमा बहस गर्छन् कि भन्दै 21वटा पेपर थिए जगदीशजी, 21जनाले फाउन्टेन अफ बुद्धिज्मको बारेमा खुलेर पुष्टि गरेको छ। अर्को कुरा तपाईँलाई सुनाऊ, इनिसिएटर जति हामी नेपालमा हिन्दूहरूको बलबाला छ भने पनि इनिसिएटर हामीले वैशाख डे बुद्ध जयन्ती मनाउनलाई 1950मा नेपालबाटै सुरुवात, नेपाली प्रथाबाट सुरुवात गरेको। त्यसो अहिले विश्वले जे हाम्रो निर्णय गरेका छ नि, नेपाल आफूले निर्णय गरेर गरेका चिज हुन्। बुद्ध जन्मेको थलोको बारेमा कुरा गर्नु छ, बुद्धको उद्भव थलोको बारेमा कुरा गर्नु छ, बुद्धलाई सम्मान गर्न चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ बुद्ध जयन्ती मनाउने, राष्ट्रिय बिदा दिने को परम्परा पनि त्यो नेपाल सरकारले सुरुवात गरेको। त्यस कारण अहिले यति बेला चाहिँ के मलाई लाग्छ भनेदेखि हामीले फाउन्टेन अफ बुद्धिज्म भने पनि पास गऱ्यौँ र अब बुद्धलाई र बुद्धमा न्याय गरेका छौँ र यसले विश्व शान्तिको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र अब जेनेवामा हुने वार्ता पनि नेपालमा गर्नुपर्छ। त्यसको लागि हामीले धेरै गर्नुपर्छ। अब जुन डिक्लेरेसन जारी भयो नि, जुन घोषणा जारी भयो नि, अब यसबारे मैले फेरि यो दोहोऱ्याएर सोधेको प्रश्न, अब अन्तर्राष्ट्रिय फोरमहरूमा दोहोऱ्याएर यी कुराहरू सायद अब हामीले उठाउनु पर्ने छैन। हाम्रो मन्त्रीले बारम्बार अन्तर्राष्ट्रिय फोरममा जाँदाखेरि यो फाउन्टेन अफ बुद्धिज्म अथवा द बर्थ प्लेस अफ लर्ड बुद्ध अथवा लाइट अफ तपाईँको चाहिँ वर्ल्ड अथवा इनिसिएटर अफ पिस यो भनेर अन्तर्राष्ट्रिय फोरममा दाबी गरिराख्नु पर्दैन, मात्र प्रमोट गरिराख्नु पर्यो। प्रमोट तपाईँलाई एउटा मैले नेपालमा भएका 400 गुम्बाहरूमा प्रत्येक गुम्बाले यो लेख्ने छन्। लुम्बिनी विकास कोषले फाउन्टेन अफ बुद्धिज्म आफ्नो लेटर प्याडमा लेख्ने छ र अन्तर्राष्ट्रिय जगतमा जुन हाम्रो चाहिँ भिसा भर्नुपर्ने, पासपोर्ट भर्नुपर्ने, त्यसमा सरकारले निर्णय गरेर फाउन्टेन अफ बुद्धिज्म लेख्ने सुरुवात गर्नेछ र एम्बेसीले त्यो कुरा गर्नेछ र एम्बेसीले त बुद्ध जयन्ती मनाइरहेका छन्। अब पब्लिकली पनि एनआरआईले 75 देशमा एकैचोटि मनाउने छ र विश्वका सबै वर्गका मान्छे त्यहाँ आमन्त्रित गरेर यसको स्थापित गरिन्छ र त्यसको लागि अब मैले गर्नुपर्ने चुनौती के हो भने लुम्बिनीमा शान्ति वार्ता गर्नको लागि त्यो सुविधा तयार गर्नुपर्ने छ। मैले किन्जो टाँगेको प्रतिमालाई कानुन गर्नुपर्ने छ। मैले बुद्धको लुम्बिनी मात्रै होइन, कपिलवस्तु जहाँ बुद्धको बाल्यकाल 29 वर्ष बित्यो, फर्केर आएर चाहिँ उनको चाहिँ जुन बुद्धिज्मको सबै 3वटा जुन छ नि, 3वटा भनेको पहिलो भिक्षु नेपालबाट, पहिलो महिला भिक्षुनी नेपालबाट, त्यसपछि त्रिरत्न नेपालबाट अनि 3वटा एन नेपालबाट सुरुवात भएको त्यो कर्मथलोलाई व्यवस्थित विकास गर्नुपर्ने चुनौती, ग्रेट लुम्बिनी प्लान्टको डेभलपमेन्ट त्यो गरिसकेपछि अब विश्वले आफैले भनिन्छ। त्यसैले अब हामीले गरेका कमीको कारणले गर्दा जुन ओझेलमा परेको थियो अब त्यो कमी नगरिकन अगाडि बढ्नुपर्छ। प्रधानमन्त्रीले पनि अस्ति भनिसक्नु भएको छ एउटा ठुलो चाहिँ नि सेमिनार हल नै बनाउने भनेर। खैर त्यतातिर नजाउँ, म अन्तिममा बनाउने मात्रै पैसा पनि छुटाइसकेको छु र टेन्डर यो साउन्ड एक गत लागेर टेन्डर पनि निकाल्छु। अब के भनेदेखि अरू बाँकी संस्कृति, पर्यटन अथवा नागरिक उड्डयनको क्षेत्रमा तपाईँले थप के गर्दै हुनुहुन्छ भनेर कुनै दिन अर्को दिन सो गरौँला हामी, तपाईँको फुर्सद मिल्यो भने, समय मिल्यो भने, जरुरी पनि छ होइन, त्यो गरौँला। तपाईँको कार्यकाल कस्तो भयो त, के गर्नुभयो नयाँ भन्ने कुराहरूमा पछि कुरा गरौँला। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। धन्यवाद जगदीश, अवसर दिनुभएकोमा। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।